सो वेलकम ट्रेडर्स। आज म तपाईहरुलाई यो भिडियोमा सिकाउने छु द राइट वे अफ ट्रेडिङ सपोर्ट एन्ड रेजिस्टेन्स अन गोल्डलाई। गोल्डमा कसरी हामीले सपोर्ट एन्ड रेजिस्टेन्सलाई ट्रेड गर्नुपर्छ, राइट वे के हो त एउटा सपोर्ट एन्ड रेजिस्टेन्सलाई ट्रेड गर्ने, सपोर्ट एन्ड रेजिस्टेन्समा हाम्रो माइन्डसेट कस्तो हुनुपर्छ गोल्डमा, त्यो म तपाईहरुलाई यो भिडियोमा चाहिँ भन्ने छु है। सो म तपाईहरुलाई आज एउटा सपोर्ट एन्ड रेजिस्टेन्स थ्योरीको बारेमा भन्ने छु। त्यो थ्योरी तपाईहरुले बुझ्नुभयो भने तपाईहरुको ट्रेडिङ के हुन्छ एकदम नै इम्प्रुभ हुन्छ। सपोर्ट एन्ड रेजिस्टेन्सले तपाईलाई कम ट्र्याप हान्छ है। यदि तपाई प्राइस एक्सन ट्रेडर हो, तपाई सपोर्ट एन्ड रेजिस्टेन्स ट्रेड गर्नुहुन्छ, सपोर्ट एन्ड रेजिस्टेन्समा तपाईहरु एउटा लिक्विडिटी हेरेर तपाईहरु ट्रेड गर्नुहुन्छ भन्नाले मार्केटले यहाँ सेलर्सको लिक्विडिटी कलेक्ट गरेर स्टप लस माथि छ, यो स्टप लस हेरेर तपाईहरु ट्रेड गर्नुहुन्छ। सपोर्ट एन्ड रेजिस्टेन्स तपाईहरुको लागि एउटा नैरेटिभको वेमा एक्ट गर्छ है। भनिसकेपछि यो सपोर्ट एन्ड रेजिस्टेन्स थ्योरी जुन म तपाईहरुलाई अहिले भन्ने छु त्यो के हुन्छ भन्दा एकदम नै के हुन्छ भन्दा इम्पोर्टेन्ट हुन्छ। यसको के हो त, यसको बेनिफिट्सहरु के हो त, यो थ्योरीको बेनिफिट्सहरु म सुरुमै भनिरहेछु। तपाईहरु ट्र्याप्समा फस्नु हुँदैन र तपाईहरुसँग यो कन्डिसन हुँदैन तपाईहरुले इन्ट्री गर्ने बित्तिकै मार्केट तपाईको कस्ट टु कस्टमा बसिरहेछ है। यस्तो कन्डिसन धेरैले फेस गर्छन् है। इन्ट्री गरिसक्यो तर मार्केट माथि नै गइरहेको छैन, मार्केट साइडवेज भइदियो। तर यो सपोर्ट एन्ड रेजिस्टेन्स थ्योरी एप्लाई गर्नु भने तपाईले इन्ट्री गर्ने बित्तिकै तपाईको के हुन्छ भन्दा टीपी एउटा लेस पिरियड अफ टाइममा के हुन्छ भन्दा हिट हुन्छ। तपाईहरु मल्टिपल ट्र्यापहरुसँग के हुनुहुन्छ भन्दा बस्नुहुन्छ। र गोल्डमा मात्रै हैन, तपाई अरु मेजर पेयर ट्रेड गर्नुहुन्छ, यूएस डलर है, जीबीपी यूएसडी है, अरु मेजर पेयरहरु पनि तपाईहरुले यसरी सपोर्ट एन्ड रेजिस्टेन्स ट्रेड गर्नुभयो भने तपाईहरुको एक्युरेसी इन्क्रिज हुन्छ र तपाईहरु एउटा एक्सपिरियन्स तपाईहरुमा एउटा एक्सपिरियन्स आयो भने तपाईहरु एउटा प्रोफिटेबल सपोर्ट एन्ड रेजिस्टेन्स ट्रेडर चाहिँ बन्न सक्नुहुन्छ है। सो भिडियो केहरु भन्दा सुरु गरौँ र म तपाईहरुलाई मल्टिपल केसेसहरु भन्छु है। त्यो केसेसहरु तपाईले बुझ्नुभयो भने सजिलो हुन्छ है। सो है, सो अब यो के हो भन्दा यो एउटा सपोज यो एउटा के हो भन्दा रेजिस्टेन्स हो, यो एउटा के हो भन्दा रेजिस्टेन्स हो। मैले मजाले यस्तो गर्दिए। सपोज यो मैले के बनाइदिए भन्दा एउटा यसरी मैले एउटा रेजिस्टेन्स, मैले यो एउटा सप्लाई जोन बनाइदिए। सपोज प्रिभियसमा एकचोटी यो एज अ रेजिस्टेन्स देखि प्राइस एकचोटी के भएको छ भन्दा तल झरेछ, अर्कोचोटी प्राइस यो रेजिस्टेन्समा फेक ब्रेकआउट दिएर के भएको छ भन्दा तल झरेछ, र तेस्रो चोटी फेक ब्रेकआउट दिएर मार्केटले यो सेलरलाई निकालेर प्राइस के भएको छ भन्दा तल झरेछ। र करेन्टमा प्राइस फेरि हामी बुझ्न सक्छौं मोमेन्टम माथि छ, प्राइस एज अ यो रेजिस्टेन्स प्राइस यो सप्लाई जोनमा आउन खोजिरहेछ। किनभने प्राइस जहिले पनि डिमान्डदेखि प्राइस कसलाई टार्गेट गर्छ, प्राइस जहिले पनि डिमान्डदेखि प्राइसले जहिले पनि डिमान्डले सप्लाईलाई टार्गेट गर्छ, सप्लाईले जहिले पनि के गर्छ भन्दा डिमान्डलाई टार्गेट गर्छ। सो जब हामीले प्राइस हेरेको उठ्यौं, जस्तो प्राइस माथि गइरहेछ उठ्यौं, हामी के बुझ्छौं डिमान्डदेखि गइरहेछ, माथि रेजिस्टेन्स छ, रेजिस्टेन्ससम्म प्राइस आउन सक्छ भन्ने हामी के गर्छौं भन्दा हामी बुझ्छौं है। अब सपोर्ट एन्ड रेजिस्टेन्स ट्रेड गर्न हामीलाई सुरुमा के बनाउनु पर्छ भन्दा जर्नलमा के बनाउनु पर्छ भन्दा प्लान बनाउनु पर्छ है। सपोर्ट एन्ड रेजिस्टेन्स ट्रेड गर्न जर्नलमा प्लान बनाउने हो। एउटा स्टप लस हेरेर यो त्यो हेरेर हामीलाई ट्रेड गर्ने हैन है। ट्रेडिङमा कहिले पनि स्टप लस हेरेर लिक्विडिटी हेरेर के गर्नु हुँदैन भन्दा ट्रेड गर्नु हुँदैन है। किनभने तपाईले स्टप लस हेरेर ट्रेड गर्नुभयो भने प्रॉफिट त दिन्छ, तर आज कमाएको प्रॉफिट भोलि गइदिन्छ है। एशियन सेसनमा प्रॉफिट कमाएको के भइदिन्छ भन्दा लन्डनमा गइदिन्छ, लन्डनको न्यूयर्कमा गइदिन्छ, न्यूयर्कको लन्डन क्लोजमा गइदिन्छ भने के मतलब भयो त, त्यो प्रॉफिट हामीले कमाएको भएन, अकाउन्ट साइज हाम्रो इन्क्रिज हुँदैन है। प्रॉफिट त सबै कुरामा हुन्छ। तपाईले डिफरेन्ट इन्डिकेटर युज गर्नु, VWAP युज गर्नु, मुभिङ एभरेज युज गर्नु, MACD युज गर्नु, RSI युज गर्नु, डिफरेन्ट इन्डिकेटरहरुले पनि प्रॉफिट दिन्छ, चार्ट प्याटर्नहरुले प्रॉफिट दिन्छ, तर त्यो प्रॉफिटलाई तपाईले प्रिजर्भ गर्न सक्नुहुन्छ त सेम कुरो एप्लाई गरेर, सेम टेक्निक एप्लाई गरेर तपाईहरु सक्नुहुन्न है। सो लिक्विडिटी हेरेर ट्रेडिङमा ट्रेड गर्न हैन। तपाईले धेरै मिम हेर्नु हुन्छ होला, धेरै टिकटक भिडियोज है, इन्स्टाग्राम रिल हेर्नुहुन्छ होला, आइडेन्टिफाई लिक्विडिटी अर बी लिक्विडिटी, तर ट्रेडिङमा रियालिटी के हो, डार्क रियालिटी त्यही हो। यदि तपाईले लिक्विडिटी हेरेर ट्रेड गर्नुभयो भने तपाईको अकाउन्ट साइड इन्क्रिज हुँदैन है। त्यही हो, खाली लिक्विडिटी हेरेर ट्रेड गर्यो भने कन्सिस्टेन्सी मेन्टेन हुँदैन र लिक्विडिटी त्यो वेमा इफेक्टिभ हुन्छ जहाँ तपाईले दुई तीनवटा कन्टेक्स्ट चाहिँ राख्नुहुन्छ, त्यति बेला चाहिँ लिक्विडिटी ट्रेडिङ इफेक्टिभ हुने हो है। किनभने अब यो फरेक्स भनेको, क्रिप्टो भनेको एउटा इन्डियन मार्केट हैन। इन्डियन मार्केट लिमिटेड टाइमको लागि ओपन हुन्छ र इन्डियन मार्केटमा के हेर्नुहुन्छ, मार्केटले के गर्यो भन्दा सेलरलाई इन्भाइट गर्यो, स्टप लस माथि छ, इन्डियन मार्केट स्टप लसकै डाइरेक्सनमा जान्छ। तर फरेक्स क्रिप्टो करेन्सीको बिहेभियर के हुन्छ, इन्डियन मार्केट भन्दा पुरै डिफरेन्ट हुन्छ। त्यही भएर तपाईहरुले इन्डियन युट्युबर्स है, इन्डियन ट्रेडरहरुलाई हेर्नुहुन्छ, बैंक निफ्टी भयो, फिम निफ्टी भयो, निफ्टी 50 मा तिनीहरु 1 मिनेट टाइम फ्रेममा इन्ट्री गर्छन्, तर तिनीहरु फरेक्स क्रिप्टोमा खाली स्विङ ट्रेड लिन्छन्। तिनीहरुको इनिशियल टाइम फ्रेम भनेको के 1 आवर हुन्छ, 50 मिनेट हुन्छ है। किन तिनीहरुले 1 मिनेटमा इन्ट्री गर्दैन, किनभने तिनीहरुलाई थाहा छ यो फरेक्स क्रिप्टो इन्डियन मार्केट जस्तो हैन, स्टप लस खाएर मुभ गर्दैन। त्यही भएर तिनीहरु मेन प्रिफर के गर्छन् त स्विङ ट्रेड चाहिँ लिनुपर्छ फरेक्स र इन्डियन मार्केटमा है।
सो अब सपोज यो एउटा कन्डिसन सो अब जहिले पनि प्लान है सपोर्ट एन्ड रेजिस्टेन्समा प्राइस आउनुभन्दा अगाडि नै हामीले बनाउँ सपोज प्राइस यहाँ छ हामीलाई लाग्यो अब यो रेजिस्टेन्समा प्राइस आउन सक्छ सो जर्नलमा प्लान है जर्नलमा खालि इन्ट्री एक्जिट यति रुपियाँ हामीले कमाउने यत्रो एसएल त्यो लेख्ने होइन त्यो बनाएको कुनै फाइदा पनि छैन तपाईँलाई ट्याक्स दिनु छ गभर्मेन्टलाई तपाईँलाई ट्याक्स दिनु छैन है सो त्यो बनाएर अहिले के छैन भन्दा फाइदा छैन एकचोटि तपाईँ प्रोफिटेबल बन्नु योमा तपाईँहरूले जर्नल बनाउनुहुन्छ भने के बन्नुहुन्छ भन्दा प्रोफिटेबल बन्नुहुन्छ है सो यसरी के भन्नु सुरुमा हामीले के लेख्नु भन्दा माई प्लान भनेर लेख्नु म पर्सनली यसरी नै के बनाउँछु भन्दा जर्नल बनाउँछु माई प्लान भनेर म यहाँ लेख्छु त्यसपछि म स्टडी गर्छु सपोज मलाई मेरो लागि के हो त न्यारेटिभ है मलाई कहाँ इन्ट्री मेरो लागि न्यारेटिभ के हो त भन्दा रेजिस्टेन्स है कति रेजिस्टेन्स भन्दा यो यति एरियाको है यो के भन्दा प्राइसको यो रेजिस्टेन्स मेरो लागि न्यारेटिभ हो अब म यो रेजिस्टेन्समा कसरी के गर्छु भन्दा इन्ट्री गर्छु त है कसरी इन्ट्री गर्छु त्यो म भन्छु सबभन्दा सुरुमा बिहेभियर बुझ्ने सपोर्ट एन्ड रेजिस्टेन्समा सपोज अब प्राइस फ्युचरमा यता आयो भने तपाईँलाई अब यो रेजिस्टेन्समा इन्ट्री गर्नु छ भनिसकेपछि तपाईँलाई जहिले पनि रेजिस्टेन्सको प्रिभियस बिहेभियर बुझ्नुपर्छ है प्रिभियसमा रेजिस्टेन्समा मार्केटले कस्तो बिहेभियर मार्केटले सो गरेछ ल अब म यहाँ साइडमा के गर्छु भन्दा बिहेभियर लेख्छु है फर्स्ट बिहेभियर के छ त प्राइसको प्राइस बिहेभियर के छ त प्राइस रेजिस्टेन्समा आएर के भएको छ भन्दा एकचोटि के भएको छ भन्दा तल झरेको सो मैले यसलाई ट्रेडर 1 भनेर पनि त लेख्न सक्छु सो फ्युचरमा प्राइस यो रेजिस्टेन्समा आएर एउटा ट्रेडरले सोच्छ नि त प्राइस रेजिस्टेन्समा आएपछि झर्न सक्छ किनभने प्रिभियसमा पनि त झरेको छ है सो मैले यहाँ ट्रेडर 1 लेखेँ सो मैले यहाँ ट्रेडर 2 लेखेँ है यो बिहेभियर नै हो सो मैले यहाँ ट्रेडर 2 पनि लेखेँ मैले यहाँ अर्को बिहेभियर के छ त मार्केटले फिक ब्रेकआउट दिएर तल झरेको छ मार्केटले बायर्सको लिक्विडिटी गेन गरेर स्टप लस तल छ मार्केटले बायर्सले ट्र्याप हानेर तल झरेको छ यो के फर्स्ट बिहेभियर हो सेकेन्ड बिहेभियर ट्रेडर 1 को थिङ्किङ भयो ट्रेडर 2 को थिङ्किङ सो फ्युचरमा यहाँ प्राइस आउँदा एउटा ट्रेडरले त सोच्छ नि त प्राइस रेजिस्टेन्सदेखि तल झर्न सक्छ अर्को ट्रेडरले सोच्ला होइन रेजिस्टेन्सदेखि त झर्दैन प्रिभियसमा पनि फेक ब्रेकआउट दिएर बायर्सले ट्र्याप हानेर लिक्विडिटी कलेक्ट गरेर झरेको छ सो फ्युचरमा पनि त लिक्विडिटी कलेक्ट गरेर झर्न सक्छ भन्ने अर्को ट्रेडरको पनि त भ्यू हुन्छ थर्ड के छ त भन्दा यो भयो यो बाँकी छ नि त थर्ड बिहेभियर के हो त होइन फेक ब्रेकआउट दिएर झर्दैन यो फेक ब्रेकआउटमा जसले पनि यहाँ सेल हान्छ त्यसपछि मार्केट झर्छ सो यो ट्रेडर 1 ट्रेडर 2 ट्रेडर 3 बिहेभियर 1 बिहेभियर 2 बिहेभियर 3 थिङ्किङ 1 थिङ्किङ 2 थिङ्किङ 3 भयो किनभने ट्रेडिङमा जुन ट्रेडर एउटा ट्रेडर छ जसले जस्तो वेमा सोचिरहेको छ सबै ट्रेडरले सेम त्यहीमा सोच्छ भन्ने हुन्छ त हुँदैन सबैको डिफ्रेन्ट स्ट्राटेजी सबैको डिफ्रेन्ट के हुन्छ भन्दा सेटअप्स हुन्छ है सो अब जर्नलमा प्लान बनाउनु भन्दा अगाडि हामी के लेख्छौँ त बिहेभियर लेख्छौँ बिहेभियरमा हामी के लेख्छौँ त यो लेख्छौँ प्रिभियसमा बिहेभियर लेख्छौँ है अब यो बिहेभियर लेख्ने बित्तिकै हामी थिङ्किङ त बुझिहाल्यौँ नि त ट्रेडरको है सबै कुरो जर्नलमै लेख्नुपर्छ लामो बनाउनुपर्छ भन्ने छैन माइन्ड पनि वर्क गर्छ है सो यो बिहेभियर हामीले जर्नलमा लेख्यो भने हामीलाई अलरेडी थाहा छ नि त है ट्रेडर 1 ले यस्तो वेमा सोच्छ फ्युचरमा यो रेजिस्टेन्समा प्राइस आयो भने 2 ले यस्तो वेमा थिच्छ के हो 3 ले यस्तो वेमा सोच्छ सो अब कुरो आउँछ प्लान स्ट्रक्चर प्लान हामीलाई बनाउनु पर्यो है स्ट्रक्चर प्लान कसरी बनाउने त यसरी सो फ्युचरमा प्राइस अब यो रेजिस्टेन्समा अब म स्ट्रक्चर प्लान म डिफ्रेन्ट कलरले म यहाँ बनाउँछु है यसरी सो फ्युचरमा यो रेजिस्टेन्समा प्राइस यसरी आयो भने यहाँ सेल गर्ने त गएन यता गर्ने होइन है सेल किनभने ट्रेडिङमा जहिले पनि त्यो दुईवटा पोइन्ट तपाईँहरू नोटिस गर्नु हामीलाई जहिले पनि त्यस्तो पोइन्टमा बाई सेल हान्नुपर्छ जहाँ फियर हुन्छ जहाँ मेजोरिटी अफ ट्रेडरहरू इन्ट्रेस्टेड हुँदैन तिनीहरूमा फियर हुन्छ मैले सेल हाने भने मार्केटले मेरो स्टप लस हिट गर्न सक्ला कि भन्ने फियर हुन्छ तिनीहरूमा इन्ट्रेस्टेड हुँदैन त्यस्तै पोइन्टमा जहिले हामीलाई बाई सेल गर्नुपर्छ है बाई द फियर्स है सेल द फियर भनेर तपाईँले सुन्नुभएको होला र ट्रेड त्यस्तो ठाउँमा एक्जिट गर्नु पर्यो जहाँ भरको मान्छेहरू इन्ट्रेस्टेड हुन्छ ट्रेड लिन जहाँ सबैलाई लाग्छ अब यहाँदेखि त मार्केट माथि गएकै हो यहाँदेखि त मार्केट तल झरेकै हो त्यस्तो ठाउँमा जहिले पनि हामीले ट्रेड एक्जिट गर्नुपर्छ यो इन्ट्री एक्जिट यो रुल तपाईँहरूले माइन्डमा सेट गर्नुभयो भने तपाईँको ट्रेडिङ एकदम नै इम्प्रुभ हुन्छ है ट्रेड त्यस्तो ठाउँमा लिने जहाँ धेरैले ट्रेड लिन खोजिरहेछन् तिनीहरूमा फियर छ कि मार्केटले मेरो स्टप लस हिट गर्न सक्छ अथवा प्रिभियसमा पनि ट्र्याप हानेछ फेरि ट्र्याप हान्न सक्छ डिफ्रेन्ट टाइपको फियर हुन्छ फियर छ र एक्जिट त्यो ठाउँमा गर्ने जहाँ सबै ट्रेडरलाई लागिरहेछ यहाँदेखि मार्केट माथि जान्छ नै हाई पोसिबिलिटी चान्सेस छ यहाँदेखि जान्छ नि हाई प्रोबेबिलिटी छ यहाँदेखि माथि जान्छ अथवा तल जान्छ त्यस्तो ठाउँमा ट्रेड एक्जिट गर्नु पर्यो यो दुईवटा पोइन्ट तपाईँहरूको माइन्डमा भयो भने तपाईँहरूको ट्रेडिङ एकदम नै के हुन्छ भन्दा इम्प्रुभ हुन्छ है सो अब यहाँ रेजिस्टेन्समा प्राइस आएर हल्का तल गएको हेऱ्यो भने यहाँ हामीलाई सेल हान्नुपर्छ त सेल हान्ने होइन किनभने यहाँ ट्रेडरहरू इन्ट्रेस्टेड हुन्छ किनभने प्रिभियसको बिहेभियरमा तल गएको छ सो यो ट्रेडर जसले प्रिभियसमा यो मुभमा पैसा कमाछन् तिनीहरू त यहाँ इन्ट्री गर्छन् धेरैभन्दा धेरै तिनीहरू स्टप लस गयो भने के हुन्छ त सपोज यो मुभमा तिनीहरूले $100 कमायो अब तिनीहरू त यहाँ इन्ट्री गर्छन् किनभने तिनीहरू अलरेडी प्रफिटमा छन्
मैले त यहाँ $100 कमाएँ र स्टप लस गयो भने कति जाला $20 जाला है आयो भने फेरि के आउँछ $100 आउला सो तिनीहरु त यहाँ कन्फिडेन्स पनि हुन्छ नि त किनभने तपाईको एउटा सेटअप छ त्यो सेटअपले तपाईलाई पैसा दियो प्रफिटेबल भयो त्यो सेटअप भनिसकेपछि तपाईको प्रफिट तपाईको गोजीमा हुन्छ तपाईहरुमा कन्फिडेन्स पनि हुन्छ कतिमा त ओभर कन्फिडेन्स पनि आइदिन्छ मैले कमाए $100 एसएल गयो भने जाला $20 तल आउला फेरि $100 है सो यो मुभमा जसले इन्ट्री गरे तिनीहरु त यहाँ ढुक्क परेर इन्ट्री गर्छन् किनभने प्रफिटमै छन् प्रिभियसमा प्रफिट कमाएको छन् है र बिगिनर ट्रेडरहरु पनि त यहाँ के गर्छन् इन्ट्री गर्छन् र जसले यो मुभमा पैसा पनि कमाउँछ तिनीहरुलाई फेरि लाग्न सक्छ नि त प्रिभियसमा त झरेको छ अब रिस्क लिएर सेल गर्दिनु झरेकै हुन्छ बरु स्टप लस ठुलो राख्दिन्छु है सो यहाँ हामीलाई इन्ट्री गर्ने हैन है अब जहिले पनि प्लानमा के वेट गर्नुपर्छ मार्केटले तीनवटै ट्रेडरलाई इन्भाइट हानोस् मार्केटको गोलको बिहेभियर के हो भन्दा जुन पनि ट्रेडरको जस्तो पनि थिंकिङ हुन्छ मार्केटले सबै ट्रेडरहरुको सेटअप बनाउँछ है जसले जस्तो यहाँ पनि सोचा हो सबैको थिंकिङ सेम हुँदैन हामीलाई थाहा छ तर मार्केटले सबैको थिंकिङ याको रिडिङको स्ट्रक्चर बनाइदिन्छ सेटअप बनाइदिन्छ सो हामीलाई पेशेन्ससँग के गर्नु पर्यो भन्दा वेट गर्नु पर्यो है सो रेजिस्टेन्समा आएर प्राइस यसरी तल झरेको हेराउँदा इन्ट्री गर्ने त गर्ने हैन किनभने गोलको बिहेभियर नै हो मार्केटको बिहेभियर नै हो मार्केटले के गर्छ ट्र्याप हान्छ गोलको बिहेभियर नै हो मार्केटले तीनवटै ट्रेडरको सेटअप बनाएको छ है म 5 वर्ष भन्दा धेरै भइसक्यो गोल्डमा ट्रेड गरेको र 5 इयर्स देखि नै गोलको बिहेभियर नै यही हो गोल्डले जुन पनि ट्रेडरको जस्तो पनि थिंकिङ छ सबैको सेटअप बनाउँछ त्यही भएर तपाई गोल्डमा हेर्नुहुन्छ गोल्ड धेरै साइडवेज बस्दिन्छ सपोर्ट एन्ड रेजिस्टेन्समा एकदम नै धेरै ट्र्याप हानेर मात्रै के दिन्छ भन्दा मुभ दिन्छ एज अ साइडवेज मार्केट पछि एज अ भोलेटाइल मार्केट पछि तपाईहरु आफै गोल्डको चार्ट खोलेर तपाईहरु जुन पनि टाइम फ्रेममा तपाईहरु हेर्न चाहिँ सक्नुहुन्छ है सो प्राइस अब यसरी माथि जादा के गर्ने त इन्ट्री गर्ने त यता बाइ गर्ने त नगर्ने किनभने स्टिल मार्केटलाई यो 2 लाई इन्भाइट गर्न बाँकी छ यो 3 लाई पनि त इन्भाइट गर्न बाँकी छ सो यो यता बाइ हानेर भयो त बाइ गर्ने हैन ए माथि यहाँ स्टप लस छ स्टप लस खाएर मार्केट माथि जान सक्छ त्यो त तपाईलाई लाग्यो तर यहाँ बाइ गर्ने हो त हैन किनभने मार्केटलाई त यसलाई पनि त इन्भाइट गर्नु बाँकी छ 2 नम्बरलाई इन्भाइट गर्नु बाँकी छ ट्रेडर 2 लाई इन्भाइट गर्नु बाँकी छ ट्रेडर 3 लाई पनि त इन्भाइट गर्नु बाँकी छ सो यहाँ बाइ हानेर हेरेर भयो इभन तपाईले स्टप लस हेरेर नै यहाँ बाइ गरेर भयो भएन मार्केट यहाँ तदेखि तल झर्न सकेको छैन यहाँ बाइ गरेर भयो भएन किनभने मार्केटले त यहाँ खाली ट्रेडर 1 लाई इन्भाइट हानेछ 2 र 3 त बाँकी नै छ सो प्राइस यसरी तल झर्दा यहाँ सेल हानेर भयो भएन यसरी सेल हानिसकेपछि यो इन्भाइट भयो मार्केटले त यिनीहरुलाई निकाल्छ हामीलाई थाहा छ ए सो यसरी गर्दा यहाँ बाइ गरेर भयो भएन किनभने ट्रेडर 3 पनि त यहाँ बाँकी नै छ सो यसरी यहाँ यसरी सेल हाल्दा यहाँ फेरि सेल हानेर भयो ट्रेडर 3 हरु के गर्छन् त इन्ट्री गर्छन् सो मार्केटको बिहेभियर के हो तिनीहरुलाई पनि मार्केटले के गर्छ भन्दा निकाल्छ सो अब यता यतिसम्म त यहाँ सबै भ्यू सेटअपहरु यहाँ जुन पनि हामीले बिहेभियर लेखा छौं यिनीहरु सबैको फर्मेसन भयो यसरी मैले यहाँ फेरि यो मैले एउटा राम्रो पिक्चरमा बनाए भने जन तपाईहरुले बुझ्नुहुन्छ है यसरी फर्स्ट बिहेभियर के छ त रेजिस्टेन्समा प्राइस आएर यसरी तल झर्ने ट्रेडर 1 ट्रेडर 2 के छ त हैन फेक ब्रेकआउट दिएर तल झर्छ म सेल हान्छु ट्रेडर 3 हैन फेक ब्रेकआउट दिएर म सेल हान्दिन मार्केट निकालेर म यसरी के गर्छु भन्दा सेल हान्छु सो स्ट्रक्चर प्लान कस्तो हुन्छ त हाम्रो यता हाम्रो स्ट्रक्चर प्लान हाम्रो कस्तो हुनु पर्यो त हैन प्राइस यसरी आउँदा मलाई सेल हान्नु छैन अब यता बाइ गर्ने त यता बाइ नगर्ने किनभने यहाँ मार्केटले ट्रेडर 2 ट्रेडर 3 लाई इन्भाइट गर्नु बाँकी नै छ सो यहाँ सेल हान्ने त हैन किनभने यहाँ ट्रेडर 2 इन्ट्री गर्छ यहाँ सेल नहान्ने यसरी गर्दा यता के गर्ने त यहाँ बाइ गर्ने यता बाइ नगर्ने किन ट्रेडर 3 इन्ट्री गर्न बाँकी नै छ सो यसरी तल जाँदा यहाँ सेल गर्ने त नगर्ने किनभने यहाँ ट्रेडर 3 हरु सेल गर्छन् सो अब यतिसम्म त सबै यहाँ के हो प्लान के हो भन्दा कम्प्लिट भयो त्यसपछि अब हाम्रो के आउँछ त वेट गर्नु पर्यो मार्केटले ट्रेडर 1 यहाँ इन्ट्री गर्यो ट्रेडर 2 इन्ट्री गर्यो यहाँ ट्रेडर 3 यहाँ के गर्यो भन्दा इन्ट्री गर्यो यसरी चाहिँ सो मार्केटको बिहेभियर तिनीहरुलाई पनि निकाल्छ सो अब मार्केटको अर्को बिहेभियर के हो त मार्केट यता फेरि मार्केट जब निस्किन खोज्छ नि त कि त यता इन्ट्री गर्दा भयो कि त तपाईहरुको बेस्ट के हुन्छ भन्दा एउटा अब रिटेस्टमेन्टको वेट गरेर यता इन्ट्री गर्दा भयो अब यता इन्ट्री गर्नु भने तपाईको स्टप लस ठुलो राख्नु पर्यो र अर्को बेस्ट के हुन्छ भन्दा वेट फर अ रिटेस्टमेन्ट है रिटेस्टमेन्टको वेट गरेर यता के गर्नु पर्यो भन्दा इन्ट्री गर्नु पर्यो र गोल्डमा यही वेमा तपाईले सपोर्ट एन्ड रेजिस्टेन्सलाई ट्रेड गर्नुभयो भने तपाईहरुले प्रफिटलाई प्रिजर्भ गर्न सक्नुहुन्छ अनि मात्रै तपाईको सपोर्ट एन्ड रेजिस्टेन्स ट्रेड गरेर तपाईहरुको अकाउन्ट साइज के हुन्छ भन्दा इन्क्रिज हुन्छ नत्र आज कमाएको सपोर्ट एन्ड रेजिस्टेन्समा प्रफिट अर्को ट्रेडमा गइदिन्छ आज कमाएको भोलि गइदिन्छ अहिले कमाएको लन्डनमा कमाएको न्यूयर्कमा गइदिन्छ सो कुनै त्यसको मतलब नै हुँदैन तपाईले युएमा तपाईले सपोर्ट एन्ड रेजिस्टेन्स ट्रेड गर्नुभयो भने अनि मात्रै गोल्डमा के हुन्छ तपाईहरु एउटा प्रफिटेबल ट्रेडर बन्न सक्नुहुन्छ किनभने गोल्डको रियालिटी के हो गोल्डले अरु पेयरहरु भन्दा सबभन्दा धेरै गोल्डमा के हुन्छ भन्दा ट्र्याप्स हुन्छ है सो यस्तो वेमा सपोर्ट एन्ड रेजिस्टेन्समा ट्रेड गरेर जल्नमा यो प्लान बनाएर है
यसरी ट्रेड लिनुभयो र मार्केटले तपाईँको प्लान एगोर्यो भने किनभने यो स्ट्रक्चर प्लान त हामी रेजिस्टेन्समा प्राइस आउनुभन्दा अगाडि नै बनाउँछौँ है सो यो प्लान बनाएर प्लानलाई मार्केटले फलो गर्ने सिम्पल रियाक्ट गर्ने है सो यसले तपाईँको पेसेन्ट टेस्ट पनि गर्छ सो सिम्पल पेसेन्स हुनु पर्यो र योमा तपाईँले ट्रेड गर्नुभयो भने यु विल प्रफिटेबल सपोर्ट एन्ड रेजिस्टेन्स गोल्ड ट्रेडर है